नमस्ते साथीहरु, स्वागत छ हजुरहरुलाई मेरो च्यानलमा। आज मैले कपालमा एलोभेरा कसरी लगाउने, कपालमा एलोभेरा लगाउँदा के फाइदा हुन्छ भन्ने बारेमा भिडियो बनाउँदै छु। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। कपालमा एलोभेरा लगाउँदा धेरै फाइदा हुन्छ। यदि हजुरको कपाल झर्ने, कपाल टुक्रिने, कपालमा चायाको समस्या छ भने एलोभेरा लगाउँदै जानुभयो भने बिस्तारै ठीक हुनुको साथै कपाल सिल्की पनि हुन्छ। आउनुस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। मैले लिएको छु फ्रेश एलोभेरा लिप। यदि हजुरको घरमा एलोभेरा छैन भने बजारवाला एलोभेरा जेल पनि युज गर्न सक्नुहुन्छ, तर घरमै भएको एलोभेराको पातबाट जेल निकालेर गराउँदा राम्रो हुन्छ। एलोभेरालाई यसरी काटेर जेल निकाल्नुपर्छ। सजिलैसँग निकाल्न सकिन्छ यसको जेल। अब मैले यसको जेल एउटा क्लिन बाउलमा राख्दै छु। देख्न सक्नुहुन्छ हजुरहरुले। अब यसै गरी मैले सबै एलोभेराको जेल निकाल्छु। मैले सबै एलोभेराको जेल निकालिसके। अब मैले यसमा राख्दै छु नरिवलको तेल। नरिवलको तेलले हाम्रो कपाललाई एकदमै सिल्की बनाउनमा हेल्प गर्छ। अब यसलाई हातले राम्रोसँग मिच्नु पर्छ। डल्लो डल्लो परेको जस्तो देखिएको छ। यसलाई राम्रोसँग मिच्नु पर्छ। अब कपालमा कसरी लगाउने म लगाएर देखाउँछु है त। यो हजुरहरुले नुहाउनु भन्दा 2 घण्टा अगाडि लगाउनु पर्छ। 2 घण्टा कपालमा राखेर नुहाउनु पर्छ। यसलाई कपालको जरामा राउन्ड राउन्ड गर्दै यसरी लगाउनु पर्छ। कपालको जरा-जरामा। कपालको जरा-जरामा लगाइसकेपछि पुरै कपालमा लगाउनु पर्छ। पहिले जरा-जरामा लगाइसक्नु पर्छ। राम्रो रिजल्ट पाउनको लागि हजुरहरुले यसलाई हप्तामा 2 पटक लगाउन सक्नुहुन्छ। यदि हजुरहरुले नरिवलको तेल नमिसाएर एलोभेरा मात्रै लगाएर सुकाएर पछिबाट नरिवलको तेल लगाउन सक्नुहुन्छ। नभए यसरी नै दुईटै मिक्स गरेर लगाउँदा पनि हुन्छ। हजुरहरुलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ। नरिवलको तेलले हाम्रो कपाललाई एकदमै सिल्की बनाउँदछ। यदि हजुरहरुले नुहाउनु भन्दा पहिलो दिन नरिवलको तेल लगाएर अर्को दिन नुहाउनु भयो भने कपाल एकदमै सिल्की भएको हुन्छ। यसरी पछाडीको कपालको पनि जरा-जरामा लगाउनु पर्छ। मैले कपालको जरा-जरामा लगाइसके। अब मैले यसरी पुरै कपालमा लगाउँछु। हजुरहरुले पनि यसरी लगाउनु होला। यो 1 पटक 2 पटक मात्र लगाएर केही पनि हुँदैन। यसको राम्रो रिजल्ट पाउनको लागि हामीले कम्तीमा भने 1 महिना जति लगाउनु पर्छ। 1 महिना लगायो भने मात्र यसको रिजल्ट पाउन सकिन्छ। मैले सबै कपालमा लगाए। अब मैले यसलाई 2 घण्टा सुक्न दिन्छु। 2 घण्टा पछि नुहाएर आउँछु है त। मैले कपाल नुहाएर आएको छु। देख्न सक्नुहुन्छ हजुरहरुले। मेरो कपाल एकदमै सिल्की भएको छ। कपाल सिल्की हुनुको साथै यदि कपाल झर्ने, कपाल टुक्रिने, कपालमा चायाको समस्या छ भने त्यो बिस्तारै कम हुँदै जान्छ। मेरो कपाल एउटा पनि झरेको छैन। देख्न सक्नुहुन्छ हजुरहरुले। यसलाई 1 पटक अवश्य ट्राई गर्नु होला। आजको भिडियो कस्तो लाग्यो? आई होप भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।
थ्याङ्क्स फर वाचिङ बाई।